अध्याय मत्तीको पुस्तक 24 अध्यायको हामी 31 पदबाट प्रभु इच्छामा आज 24 अध्याय भ्याउन खोज्नेछौँ। त्यसैले मत्ती 24 अध्याय हामीले हिजो लगभग 30 पदसम्म भ्यायौँ होइन। अनि प्रभु इच्छामा आज 24 अध्याय भ्याउन खोज्नेछौँ। चौबिस अध्यायको 31 देखि 41 पदसम्म 31 भनेछ 32 भन्नु पर्यो, माफ गर्नुहोस् है। 24 अध्यायको 32 देखि 41 को पदहरूमा चाहिँ ख्रिस्टको दोस्रो आगमनको बारेमा थप जानकारीहरू हामी पाउँछौँ। अनि 42 देखि को बाँकी भागमा चाहिँ 42 देखि 51 मा चाहिँ ख्रिस्टको दोस्रो आगमनको सन्दर्भमा केही अर्थीहरू हामी पाउँछौँ त्यहाँ। त्यसैले केही जानकारीहरू दिँदै हुनुहुन्छ यहाँ दृष्टान्त अनि केही प्रतिज्ञाहरू छ, मानिसहरूको अवस्था कस्तो हुन्छ, मानिसहरूको न्याय कसरी गरिन्छ भन्ने कुराहरूको सूचना दिइरहनु भएको छ 24 अध्यायको 32 देखि 41। त्यसैले मत्ती 24 को 32 देखि 41 लाई चाहिँ हामी 5 वटा बुँदाहरूमा विभाजन गर्न सक्छौँ कम्तीमा। पहिलो चाहिँ 32 र 33 पद हो, जहाँ चाहिँ नेभाराको रुखबाट दृष्टान्त दिनुभएको छ। दोस्रो चाहिँ ख्रिस्टको आगमनको पुरा भएको प्रतिज्ञा त्यहाँ दिएको छ है। त्यसैले ख्रिस्टको आगमनको वा परमेश्वरको वचन पुरा भएको प्रतिज्ञा भन्ने हामी भन्न सक्छौँ। तेस्रो चाहिँ ख्रिस्टको आगमनको ठोस घडी कति बजे अथवा उहाँको कुन बेला आउनुहुन्छ त्यो कसैलाई थाहा छैन भन्दै हुनुहुन्छ। चौथो चाहिँ ख्रिस्टको आगमनमा मानिसहरूको अवस्था कस्तो हुन्छ, नुहसँग तुलना गर्नुभएको छ। अनि पाँचौँ चाहिँ ख्रिस्टको आगमनमा मानिसहरूको न्याय। हुन्छ, हामी 31 र 32 पद सुरुमा पढ्नेछौँ, के अरे 32 र 33 पद, अनि त्यसपछि हामी अघि बढ्नेछौँ। मत्ती 24 को 32 र 33। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ भने तिमीहरूले जान। केही परिचय पहिला बताउन चाहन्छु, यो ध्यान दिएर सुन्नुहोला। मण्डलीको र्याप्चर, ख्रिस्ट येशू मण्डलीलाई लिन आउनुहुन्छ अनि हामी उठाइन्छौँ, हावामा लगिन्छौँ अनि ख्रिस्टलाई त्यहाँ भेट्नेछौँ। हामीलाई महिमित शरीर दिइनेछ। त्यो कहिले हुन्छ हामी जान्दैनौँ, सायद आजै। मण्डलीको र्याप्चरको सम्बन्धमा त्यहाँ कुनै चिन्हहरू दिइएको छैन है। फलानु चिन्ह हेर, जब फलानु चिन्ह देख्नेछौ, त्यो मण्डलीलाई कहिले पनि भनिएको छैन। तर ख्रिस्टको राज्यको निम्ति चाहिँ ख्रिस्टको दोस्रो आगमनको सम्बन्धमा भने त्यहाँ ठोस चिन्हहरू दिइएका छन्, जुन हामीले मत्ती 24 मा पढिसक्यौँ, हेरिसक्यौँ। मत्तीको पुस्तकले मत्तीको पुस्तकमा येशूले आफैलाई दाउदको पुत्रको रूपमा इजरायलको राजा भनेर उहाँले प्रकट गर्नुभएको छ, प्रस्तुत पनि गर्नुभयो। तर उहाँका आफ्नैले उहाँलाई ग्रहण गरेनन्। त्यसैले इजरायल उजाड छोडिन्छ र प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनेर उनीहरूले नभनेसम्म इजरायलले फेरि उहाँलाई देख्ने छैन भनेर येशूले बताउनु भयो मत्ती 23 को 38 र 39 मा। तर जब इजरायलले यो सबै चिन्हहरू 24 अध्याय भएको सबै चिन्हहरू देख्नेछ, मसीहा येशूको आगमन एकदम नजिक छ भनेर उसले बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। के चिन्हहरू देख्नेछ उसले?
हामीले सरस्वती हेर्ने हो भने पहिलो चाहिँ त्यहाँ धेरै झुट्टा ख्रिस्टहरू हुनेछन्, दोस्रो त्यहाँ युद्धहरू हुनेछन्, राज्यको विरोधमा उठ्नेछन्, अनिकाल महामारी र भुइँचालोहरू हुनेछन्। यहुदीहरूको विरोधमा त्यहाँ भयानक किसिमको घृणा र सतावटहरू परिआउनेछ। विश्वासघातहरू हुनेछन्, झुट्टा भविष्यवक्ताहरू, अधर्मी मानिसहरू, तर विशेष गरी राज्यको सुसमाचारको विश्वव्यापी प्रचार। अनि अझै ठोस चिन्ह चाहिँ दानियलद्वारा भनिएको घृणित वस्तु त्यो मन्दिरमा उभिरहेको उनीहरूले देख्नेछन्। हो, जब यी चिन्हहरू, यो सब चिन्हहरू उनीहरूलाई दिएको अनि उनीहरू तयार हुनुपर्छ ख्रिस्टको आगमनको लागि। त्यसरी यहाँ पहिलो कुरा हामी हेरौँ नेभाराको रुखबाट दृष्टान्त। 32 पदमा उहाँले नेभाराको रुखबाट दृष्टान्त दिनुभएको छ। यहाँ लेखिएको छ, अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ, यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरू जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ, तब यो भनेको उनी अथवा उहाँ नजिकै हुनुहुन्छ अर्थात् ढोकाहरूमै हुनुहुन्छ भनी तिमीहरूले जान। त्यसैले यो दृष्टान्तले एउटा मूल विचार प्रस्तुत गरिरहेको छ। हामीले के चाहिँ ध्यान दिनुपर्छ भने सबै त म भन्दिनँ, तर प्राय सबै दृष्टान्तहरू को चाहिँ एउटा मूल शिक्षा हुन्छ, एउटा मूल विचार हुन्छ। अनि त्यो दृष्टान्तलाई त्यही मूल शिक्षा वा विचार प्रस्तुत गर्न डिजाइन गरिएको हुन्छ। येशूले त्यसरी त्यो सोच्नु भएको हुन्छ। त्यसैले दृष्टान्तहरूमा हामीले त्यहाँ चाहिँ के रहस्यहरू बताएको छ कि भन्दै धेरै कुराहरू खोज्नु हानिकारक हुन सक्छ। एउटा मूल शिक्षा हामीले भेटाउनुपर्छ अनि त्यो दृष्टान्तको उद्देश्य नै त्यही हो। जस्तै उदाहरणको लागि जब येशूले अधर्मी न्यायकर्ता र त्यो विधवाको बारेमा दृष्टान्त बताउनु भयो, उहाँले चाहिँ त्यहाँ लेखिएको छ मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर त्यो दृष्टान्त बताउनु भयो। त्यसैले त्यो दृष्टान्तको मूल शिक्षा के हो भने सधैँ प्रार्थना गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन, हिम्मत नहारिकन प्रार्थना गरिरहनुपर्छ। त्यस्तै दृष्टान्तहरूको एउटा मूल विचार हुन्छ, एउटा मूल शिक्षा हुन्छ। अब यहाँ जब उहाँले दृष्टान्त बताउनु भयो, यसको मूल विचार यहाँ के प्रस्तुत गरिरहनु भएको छ भने उहाँले जब तिमीहरू यी कुराहरू देख्छौ अन्त्य नजिक छ भनेर जान। है, जब तिमीहरू यो चिन्हहरू देख्छौ तब म आइपुग्न लागेको छु। अनि उद्देश्य नै यही हो। येशूले यो दृष्टान्तमा यहाँ चाहिँ वसन्त ऋतुबाट ग्रीष्म ऋतुमा प्रवेश गर्ने बेलामा नेभाराको रुखमा आउने केही परिवर्तनहरूको कुरा उहाँले गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने जब उक्त रुखहरूको हाँगा के हुन्छ नि कोमल भएको हुन्छ, कोमल भइसकेको हुन्छ, होइन, हाँगाहरू कोमल हुँदो रहेछ ग्रीष्म ऋतुमा प्रवेश गर्ने बेलामा। अनि साथै अर्को चाहिँ उसले पालुवाहरू हाल्न थाल्छ। तब मानिसहरूले सजिलै गरी बुझ्न वा पूर्वानुमान गर्न सक्थे कि अब चाहिँ ग्रीष्म ऋतु सुरु हुन लागिरहेको छ। अर्थात् ग्रीष्म ऋतु जब मुखैमा हुन्छ त्यसले केही चिन्हहरू दिइरहेको हुन्छ त्यहाँ। अनि त्यो चिन्ह चाहिँ विशेष गरी नेभाराको रुखमा देखिन्छ है। अनि ठिक त्यसरी नै यो माथि उल्लेख गरिएको सबै चिन्हहरू 24 अध्यायमा हामीले जति पनि पढ्यौँ चिन्हहरू जब उनीहरूले देख्नेछ है, 33 पद त्यही भन्नु छ, त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ तब यो नजिकै छ भन्ने तिमीहरूले जान। अनि यो भन्ने शब्दलाई चाहिँ वास्तवमा उनी भनेर अनुवाद गर्न सकिन्छ, भनेको मसीहा नजिकै हुनुहुन्छ भनेर जान। अब एक हिसाबले कतिजना टिप्पणीकारहरूले चाहिँ नेभाराको रुख चाहिँ इजरायल हो भनेर भनेको छ। अनि त्यो हुँदै होइन पनि भन्न सक्दैनौँ, तर किनभने कति चिन्हहरू इजरायलमा नै पुरा हुन्छन्, त्यो घृणित वस्तु इजरायलमा हुन्छ होइन। अनि सबै इजरायलीहरूलाई चिन्ह दिइरहनु भएको सारा विश्वलाई होइन। तर जो मुख्य कुरा के हो भने जब चिन्हहरू पुरा भइरहेको देख्छ तब उनीहरू तयार हुनुपर्छ, उनीहरू जान्नुपर्छ मसीहा नजिकै हुनुहुन्छ।
मसीह ढोक्कामै हुनुहुन्छ भनेर उनीहरूले जान्नुपर्छ है। त्यसैले नेभाराका ती सङ्केतहरू चाहिँ येशूले बयान गर्नुभएका चिन्हहरू जस्तै हो। त्यो कोमल हाँगा पालुवा चाहिँ ख्रिस्टले भन्नुभएको चिन्हहरू हुन्। अनि ग्रीष्म ऋतु भनेको चाहिँ ख्रिस्टको आगमन जस्तै हो है। दोस्रो कुरा विचार गरौँ, ख्रिस्टको आगमनको पुरा भएको प्रतिज्ञा। यसलाई हामीले उहाँको वचनको पुरा भएको प्रतिज्ञा पनि भन्न सक्छौँ। 34 र 35 पद पढौँ। यहाँ लेखेको छ, म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन् है। त्यसैले उहाँ आउँदै हुनुहुन्छ, उहाँको आगमन निश्चित छ। तर त्योभन्दा अगाडि उहाँले दिनुभएको चिन्हहरू, उहाँले बोल्नुभयो यो चिन्हहरू हुनेछन्, उहाँले वचन दिनुभयो, ती चिन्हहरू पुरा हुने कुरा पनि अति नै निश्चित छन्। उहाँले यसरी नै भन्नुहुन्छ 34 पद कि यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन भनेको यी चिन्हहरू पुरा नभएसम्म। तर यहाँ यो पुस्ता कुनै रीतिले बित्ने छैन भन्ने शब्द चाहिँ यो के भन्न खोजेको हो? यो पुस्ता कुनै रीतिले बित्ने छैन, यो चिन्हहरू पुरा नभएसम्म, यो भनेको के? यसको अर्थ के होला? अब यो दुईटा सम्भावनाहरू छन् है। पहिलो चाहिँ सरस्वती पढ्दा के बुझ्छ भने यी घटनाहरू, यी चिन्हहरू देख्ने जुन पुस्ताले देख्छ त्यो चिन्हहरू त्यो सबै कुराहरू पुरा नभइन्जेल त्यो पुस्ता बित्ने छैन भनेको यी घटनाहरू देख्ने पुस्ताले सबै कुराहरू पुरा भएको पनि देख्नेछ है। उनीहरूले राज्यको स्थापना भएको देख्नेछ। यसरी भन्न सक्छौँ, यो सबै पुरा भएको इजरायलले देख्नेछ, इजरायल बिति जाने छैन। त्यसैले यी सबै कुराहरू पुरा नभएसम्म पनि इजरायल बिति जाने छैन, इजरायल देख्नेछ, इजरायल राज्यमा पस्नेछ। तर यहाँ अर्को सम्भावना पनि छ है। विलियम म्याकडोनल्ड, तपाईँले नाम त चिन्नुभएको होला पक्कै पनि, विलियम म्याकडोनल्डले चाहिँ उहाँको टिप्पणीमा यो पुस्ता भन्नेलाई कसरी बयान गर्नुभएको छ भने यो पुस्ता भनेको चाहिँ येशूलाई मसीहको रूपमा इन्कार गरेको र क्रुसमा टाँगेको पुस्ता, अर्थात् विद्रोही पुस्ता, अर्थात् येशूलाई इन्कार गर्ने पुस्ता है। उहाँले यो पुस्ता भन्दै हुनुहुन्छ। त्यसैले सायद येशूले यी सबै कुराहरू भनेको सङ्कष्टकाल र महासङ्कष्टकाल पुरा नहुन्जेल यो विद्रोही पुस्ता बित्ने छैन भन्नुभएको होला है। भनेको यो पुस्ता भनेको चाहिँ त्यो बेला येशूलाई इन्कार गर्ने पुस्ता। अब एउटा विचार हामी गर्न सक्छौँ कि विलियम म्याकडोनल्डले जे भन्नुभयो यो कुरा ठिक पनि हुनसक्छ है। किनभने 34 पद अनुसार उहाँले यसो हामीले हेऱ्यौँ भने के देख्छौँ भने राम्रोसँग हेर्नुहोस् त 34 पदमा, म तिमीलाई साँचो भन्दछु यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन भनेको चाहिँ त्यो सबै कुराहरू पुरा भएपछि त्यो पुस्ता बित्ने छ भन्ने अर्थ पनि त्यहाँ, सङ्केत पनि त्यहाँ छ है। अनि उहाँले चाहिँ 2000 वर्ष अगाडि, कम्तीमा 2000 वर्ष पछाडि सङ्कष्टकालमा हुने पुस्तालाई कुरा गर्नुभएको उहाँले त्यो पुस्ता भन्न सक्नुहुन्थ्यो, तर त्यो भन्नुभएको छैन। उहाँले चाहिँ आफ्नै समयमा भएका ती मानिसहरूलाई सङ्केत गर्दै यो पुस्ता भन्नुभयो, अर्थात् उहाँलाई त्यही समयतिर उहाँलाई इन्कार गरिरहेको त्यो पुस्ता। त्यसैले ख्रिस्टलाई इन्कार गर्ने इजरायल त्यो पुस्ता चाहिँ यो सङ्कष्टकालको समयमा त्यो सबै चिन्ह पुरा भएपछि उनीहरू बित्नेछन् अनि त्यहाँ उहाँलाई स्वीकार गर्ने पुस्ता बाँकी रहनेछ, त्यो भन्न सक्नु भएको हुनसक्छ है। तर जो 35 पदमा हामी ध्यान दिउँ, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। मुख्य कुरा चाहिँ यहाँ उहाँको वचन बित्ने छैन भन्दै हुनुहुन्छ उहाँले। येशूले यहाँ सबै कुरा पुरा हुनेछन् भनेर प्रतिज्ञा गर्नुभएको छ। यीमध्ये हरेक चिन्ह पुरा नभएसम्म उहाँ आउनुहुने छैन। संसारले परमेश्वरको क्रोधको कचौरा पिउनेछ। आकाश र पृथ्वी बिति जानेछन्, अर्थात् बरु आकाश र पृथ्वी बित्न सजिलो छ तर उहाँका वचनहरू पुरा नभई छाड्ने छैन है। उहाँले यहाँ मेरा वचनहरू भन्नुभएको छ, बहुवचन
वचन मात्रै भन्नुभएको छैन, वचनहरू है। त्यो भनेको एक एक वचन नै परमेश्वरको निश्वासित वचन हो। एक एक वचन नै उहाँको मुखको सास हो, उहाँको वचन हो। हरेक कुरा पुरा हुनै पर्छ। उहाँको वचन सदा सर्वदा स्वर्गमा स्थिर छ भनेर वचन सङ्ग्रह 119:89 बताएको छ। त्यसैले सङ्कष्टकाल, ख्रिस्टको आगमन, न्याय र 1000 वर्ष राज्य कुन समयमा कहिले हुन्छ हामीलाई थाहा छैन, तर ती निश्चय नै पुरा हुनेछन् भन्ने हामी जान्न सक्छौँ, किनभने त्यो परमेश्वरको वचन हो। अब 36 पदमा चाहिँ ख्रिस्टको आगमनको ठोस घडीको विषयमा उहाँले केही बताउनुहुन्छ। 36 पद, त्यसै तेस्रो कुरा हामी हेर्दैछौँ, ख्रिस्टको आगमनको ठोस घडी। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। त्यसैले येशूले के भन्दै हुनुहुन्छ भने त्यस घडीको विषयमा कसैले पनि जान्दैन, उहाँले भन्दै हुनुहुन्छ है। ख्रिस्टको आगमनको विषयमा चाहिँ केवल पितालाई मात्र थाहा छ, उहाँले त्यही भन्न खोज्नु भएको, अरू कसैलाई त्यो थाहा छैन। समय स्वर्गदूतहरूलाई पनि थाहा छैन भन्दै हुनुहुन्छ उहाँले है। त्यसैले मानिसहरूले चाहिँ मूर्खतापूर्वक उहाँको आगमनको समय निर्धारण गर्न खोज्छ है। अनि कहिले होला भनेर जान्न पनि खोज्छन्, समयहरू तोक्न खोज्छन्, तर त्यो कहिले हुन्छ हामीलाई थाहा छैन। पितालाई बाहेक कसैलाई पनि त्यो कुरा थाहा छैन। येशूले त्यही भन्नुभयो। किन त्यो भन्नुभयो भने यहुदीहरू चाहिँ जुनसुकै बेला पनि तयार रहनुपर्छ। अब एउटा पद यो सँगै याद गरौँ ल। मर्कुस 13:32 एकचोटि पल्टौँ त। उहाँको आगमनको बारेमा कसैलाई पनि थाहा छैन, उहाँले त्यसरी भन्नुभयो। अनि उहाँले यसरी पनि भन्नुभएको छ मर्कुस 13:32 कि उहाँ आफैलाई पनि थाहा छैन भन्नुभएको छ, पुत्रले पनि जान्दैनन् होइन। मर्कुस 13:32 यस्तो लेखेको छ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, न पिताले मात्र। के भन्न खोजेको यो? के येशूलाई उहाँको आगमनको घडी थाहा छैन? उहाँ त परमेश्वर हो। परमेश्वरको रूपमा त उहाँलाई सब थाहा हुनुपर्ने हो, सर्वज्ञानी हुनुहुन्छ। अनि येशूलाई परमेश्वर होइन भनेर प्रमाणित गर्न खोज्ने ती मूर्खहरूले चाहिँ यो पदलाई प्रयोग गर्छन् अनि भन्छन् ल हेर येशूलाई थाहा छैन। यहाँबाट प्रमाणित हुन्छ उहाँ परमेश्वर होइन है। यहोवाका साक्षीहरूले यस्तो यो पदहरू प्रयोग गर्न सक्छ। तर के भनेको त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, यो त हामी बुझ्न सक्छौँ, स्वर्गदूतहरू त सर्वज्ञानी त होइनन्, ठिक हो, न पुत्रले, अब यहाँ चाहिँ अलमल छ है, तर पिताले मात्र। त्यो भन्न खोजेको के हो? अब हामीले के बुझ्नुपर्छ भने येशू ख्रिस्ट उहाँ परमेश्वर नै हुनुहुन्छ, तर उहाँ मानिस बन्नुभयो, मानिसको समानतामा आउनुभयो। उहाँको ईश्वरत्वलाई उहाँको मनुष्यत्वले ढाकेको थियो जब उहाँ संसारमा हुनुहुन्थ्यो। उहाँलाई परमेश्वर भन्ने देखिँदैन, एउटा सामान्य मानिस हुनुहुन्थ्यो। अनि सामान्य मानिसको रूपमा, एउटा सिद्ध मानिसको रूपमा उहाँले मानिसका कति गुणहरू उहाँमा देख्न सक्थ्यौँ। जस्तै उहाँ भोकाउनुहुन्थ्यो, उहाँ तिर्खाउनुहुन्थ्यो। अब परमेश्वर किन भोकाउनु भयो भनेर सोध्न मिल्दैन, उहाँ मानिस बन्नुभएको। उहाँ तिर्खाउनुहुन्थ्यो, उहाँ थाक्नुहुन्थ्यो। अब परमेश्वर त कहिले पनि थाक्नुहुन्न, उहाँ उग्नुहुन्न, तर येशू त डुङ्गामा निदाइरहनु भएको थियो। त्यसैले कति कुरा उहाँ मानिस बन्नुभएकोले मानिसको जस्तै नै उहाँ जिउनुहुन्थ्यो है। अनि ज्ञानको विषयमा चाहिँ त्यहाँ केही कुराहरू थियो जुन उहाँले चाहिँ पिताको हातमा सुम्पिनु भएको थियो है। अनि ज्ञानको कुरामा पनि उहाँले जस्तै यसो गरौँ न, लुका 2:52 हेऱ्यो भने अझै क्लियर हुन्छ होला। लुका 2:52 येशूलाई किन थाहा थिएन आफ्नो आगमनको घडी? उहाँले त्यो आफ्नो इच्छा अनुसार नै
त्यो थाहा नपाउन रोज्नु भयो उहाँले है। अनि पिताको इच्छामा सुम्पिनु भयो उहाँले त्यो समय। उहाँले त्यो समय थाहा नपाउन रोज्नु भयो भन्ने हामी देख्छौँ। लुका 2:52 येशूको बारेमा के भनेको छ भने उहाँ जब टिन एजमा पुग्दै हुनुहुन्थ्यो त्यहाँ के भनेको छ भने अनि येशू बुद्धिमा दिलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा के हुनुभयो त उहाँ बढ्दै जानुभयो है। उहाँ बढ्दै जानुभयो। यसको अर्थ उहाँ बुद्धिमा पनि बढ्दै जानुभयो। उहाँ जन्मिन बित्तिकै उहाँ परमेश्वर हो भन्दैमा उहाँ एउटा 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 जवान हुँदा वा बालक हुँदा सर्वज्ञानी हुनुहुन्थेन। अर्थात् उहाँले सर्वज्ञानी नहुन रोज्नु भएको थियो। यसरी उहाँले यो गर्न रोज्नु भयो। यो उहाँको तरिका हामी देख्छौँ है। कति कुरा उहाँले नजान्न पनि रोज्नु भयो अनि कति कुरा पिताको इच्छामा सुम्पनु भयो। हामीले गर्नुपर्ने पनि त्यही हो। जुन कुरा हामीलाई जान्न दिएको छ हामीले जान्नुपर्छ। जुन कुरा हामीलाई जान्न दिएको छैन त्यसमा हामी अलमल गरेर बस्नु हुँदैन। अनि कति कुराहरू पिताको हातमा छन् अनि हामीले त्यसमा नै सन्तुष्ट हुनुपर्छ। ख्रिस्टले त्यही गर्नुभयो। उहाँले कति कुराहरू नजान्न रोज्नु भयो। त्यसमध्ये एउटा यो पनि हो उहाँको आगमनको घडी। तर मैले चाहिँ कसरी बुझ्छु भने कहिले पनि जान्ने छैनन् भनेको छैन पुत्रले है। उहाँ संसारमा आउन्जेल उहाँले यो नजान्न रोज्नु भयो निश्चय पनि। तर अहिले उहाँ महिमामा हुनुहुन्छ पिताको दाहिने हातमा। अनि अहिले पनि उहाँले जान्नु हुँदैन भनेर त बाइबलले कतै पनि भनेको छैन है। त्यसैले हामीले त्यो बुझ्न सक्छौँ उहाँ शरीरमा हुँदा उहाँले नजान्न रोज्नु भएको हुनसक्छ। तर जब उहाँ स्वर्गमा जानुभयो महिमित भएर तब उहाँले यो जान्नु भएको हुनसक्छ है। तर जे होस् उहाँले यो यसरी किन भन्नुभयो भने मुख्य कुरा त उहाँले यहुदीहरूलाई जुनसुकै बेलामा पनि तयार रहन यसो भन्नुभएको। यो कसैले पनि जान्दैनन् तयार रह। मुख्य उद्देश्य नै त्यही हो है। अब ख्रिस्टको आगमनमा मानिसहरूको अवस्था कस्तो हुन्छ 37 देखि 39 पदमा नुहको दिनसँग तुलना गरिएको छ। किनकि जसरी जलप्रलय हुनुभन्दा अघिका दिनहरूमा नुह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ। अब ख्रिस्ट फर्केर आउनुहुँदा अधिकांश मानिसहरूको जीवनशैली जस्ताको त्यस्तै हुनेछ। उनीहरू खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, विवाह गरिरहेका हुन्छन्। सङ्कटकालको समयमा ख्रिस्टको आगमनलाई नजिकै छ भनेर देखाउने त्यहाँ थुप्रै चिन्हहरू देखा पर्नेछन्। तरै पनि मानिसहरूले यसको सन्दर्भमा भने ख्रिस्ट आउँदै हुनुहुन्छ, चिन्ह पुरा आउँदैछ भनेर आफ्नो विषयमा गम्भीर भएर सोच्ने छैन है। हुन त नुहको दिनहरूका मानिसहरू अति नै दुष्ट थिए अनि अन्तिम दिनहरूमा पनि दुष्ट भइ नै रहन्छन्, त्यसमा कुनै शङ्का छैन। तरै पनि येशूले यो कुरा बताउनु हुँदाखेरि चाहिँ त्यो दुष्टताको कुरालाई जोड दिनुभएको होइन है। तर त्यो दिन कसरी नुहको दिन जस्तै हुन्छ भनेर तुलना गर्दै हुनुहुन्छ। मानिसहरू चाहिँ यो सबै क्रोध, यो सबै चिन्हहरू देख्दा देख्दै पनि मानव केही पनि हुने छैन झै गरी आफ्नो सामान्य जीवनयापनमा नै जिरहेका हुनेछन्। नुहले के गरे? नुहले आउन लागेको इन्साफको विषयमा चेतावनी दिइरहे अनि 120 वर्ष प्रचार गरे। तैपनि मानिसहरू चाहिँ हामी सधैँ जिराख्नेछौँ भने चाहिँ उनीहरूले आफ्नो जीवन चाहिँ अब सामान्य चलिरहन्छ, यस्तै हो, यो संसार चलिरहन्छ है, पहिलाको दिनमा जस्तो थियो त्यस्तै चलिरहन्छ भनेर उनीहरूले सामान्य जीवन जिउन छोडेनन्। खाइरहेको थिए, पिइरहेको थिए, विवाह गरिरहेको थिए है। अनि नुह र तिनको परिवार चाहिँ जहाजभित्र गएपछि जलप्रलय आएर उनीहरूलाई स्वात्तै नलगुन्जेल उनीहरूले थाहै भएन, यसरी नै जिराखे। उनीहरूले चेतावनीलाई सुनेनन्। इन्साफ नआउन्जेल उनीहरूको आँखा खुलेन, उनीहरू होसमा आएनन्। त्यसैले विनाशमा परेको उनीहरूलाई थाहै भएन। अचानक ख्रिस्ट आउनुहुँदा नि त्यस्तै हुनेछ है। ख्रिस्ट आउनुहुँदा चाहिँ नुहको दिन जस्तै हुनेछ भनेको मानिसहरू तयार भई बसिरहेका हुने छैनन्। अधिकांश संसारका मानिसहरू
अनि लुका 18:8 उहाँले यसरी भन्नुभएको छ, म तिमीलाई भन्दछु छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? मानिसहरू तयार भई बसिरहेका हुने छैनन्। उनीहरू चाहिँ संसार यस्तै छ भन्दै धोकामा जिरहेका हुनेछन् है। दोस्रो पत्रुस 3 तपाईँलाई याद छैन त? मानिसहरूले के भनेछन् भने 3:4 खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। भनेको संसार चलिरहेछ, यस्तै हो संसार है, जस्तो छ त्यस्तै चलिरहेको छ। उनीहरू त्यही भन्दै जिउनेछन्। उनीहरूले अचम्मका चिन्हहरू देख्नेछन् आकाशमा, संसारमा। राज्यको सुसमाचार जहाँ तहीँ प्रचार गरिएको हुनेछ। तरै पनि पुरै ढिलो नहुन्जेलसम्म नै उनीहरू आफ्नो सामान्य दैनिकीमा जिरहेका हुनेछन् है। निकै थोरै मात्र राज्यको निम्ति तयार हुनेछन्। अब खानु पिउनु विवाह गर्नु नराम्रो होइन, तर त्यहाँ परमेश्वर हुनुहुन्न। त्यो योजनामा, त्यो प्लानहरूमा है परमेश्वर हुनुहुन्न। अनि 5औं कुरा चाहिँ ख्रिस्टको आगमनमा मानिसहरूको न्यायको कुरा गर्नुभएको छ उहाँले। 40 र 41 पद, मत्ती 24:40 र 41 त्यो पढ्नेछ। त्यहाँ लेखेको छ, तब 2 जना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। 2 जना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ है। अब यो 2टा पदहरूलाई चाहिँ निकै गलत तरिकाले प्रयोग गरिएको छ। सन्दर्भ चाहिँ के छ भने नुहको दिनको न्यायको सन्दर्भ है। 40 र 41 पदको सन्दर्भ नुहको दिनको मा कसरी न्याय भएको थियो, ठिक त्यसरी नै न्याय हुनेछ भन्ने कुरा सन्दर्भमा राखिएको छ। यहाँ चाहिँ तुलना पनि नुहको दिनको न्यायसँग नै तुलना गरिएको छ। नुहको इन्साफमा के भएको थियो? 39 पद हेर्नुहोस् त, त्यहाँ त्यो शब्द तपाईँले दोहोरिएको देख्नुहुन्छ 39:40 त्यहाँ के भनेछ भने, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल भनेको उनीहरू लगिए। कसलाई? यो आफ्नो सामान्य जीवनयापन गरिरहेकाहरूलाई, पश्चाताप नगर्नेहरूलाई न्यायले स्वात्तै लिएर गयो, जलप्रलयले स्वात्तै लिएर गयो। त्यसरी नुहको इन्साफमा 39 पद अनुसार स्वात्तै लगिएकाहरू ती हुन् जसले नुहको प्रचारलाई विश्वास गरेनन् र परमेश्वरतर्फ पश्चाताप गरेनन्। त्यसबेला मानौ तपाईँ त्यहाँ हुनुभएको भए तपाईँ के हुन चाहनुहुन्थ्यो? लगिन चाहनुहुन्थ्यो कि छोडिन चाहनुहुन्थ्यो संसारमा है? निश्चय पनि त्यसबेला तपाईँ छोडिनु भएको भए तपाईँ नुहसँग यो संसारमा फल्दै फुल्दै जानको निम्ति छोडिनुहुने थियो। तर तपाईँ लगिनु भएको भए तपाईँ परमेश्वरको इन्साफमा पर्नुहुने थियो। त्यसैले ऱ्याप्चरलाई नै दृष्टिकोणमा यहाँ राखिएको होइन। एउटा लगिनेछ भन्दैमा यो ऱ्याप्चर हो भन्दै प्रचार गर्नु गलत हो, जुन धेरैले गरेका छन् है। तर दुःखको कुरा यी पदहरूलाई मण्डलीको ऱ्याप्चरको शिक्षा दिन मानिसहरूले प्रयोग गर्ने गर्छन्। तर के बिर्सिनुहुन्न भने अहिलेसम्म पनि सन्दर्भ बदलिएको छैन। यहाँ मण्डलीको ऱ्याप्चरको कुरा गरेको होइन। भन्ने हो भने 24 र 25 अध्यायभरि नै मण्डलीलाई येशूले आफ्नो दृष्टिकोणमा राख्नु भएको छैन। हामीहरू चिन्हहरू खोजिरहेका छैनौँ, तर तुरही कहिले बज्ला भनेर हाम्रो कान चाहिँ ठाडो पारिरहेका छौँ है। हामी मृत्युको स्वाद नचाख्दै लगिन चाहन्छौँ। हामी राज्यमा प्रवेश गर्न सकौँ भनेर सङ्कटकालको निम्ति छोडिन चाहन्नौँ है। यो चाहिँ ऱ्याप्चर हो। आगमनमा चाहिँ लगिनेहरू चाहिँ न्यायको निम्ति लगिन्छन्। यहाँ विचार गरौँ, किनभने यी पदहरूमा चाहिँ छोडिनेहरू है 40, 41, 39देखि नै छोडिनेहरू चाहिँ ती हुन् जोहरू ख्रिस्टको दोस्रो आगमनमा संसारमा फल्दै फुल्दै जान छोडिनेछन्, नुह जस्तै। यदि कुनै मानिस त्यस बेला शरीरमा जीवितै छ भने ऊ चाहिँ राज्यमा प्रवेश गर्न पाऊँ भनेर छोडिन चाहनेछ। किनभने जो लगिनेहरू छन् उनीहरू न्यायको निम्ति लगिनेछन्। त्यसैले ऱ्याप्चर र यसमा फरक छ। ऱ्याप्चरमा हामी लगिन चाहन्छौँ, छोडिन चाहन्न। तर उहाँको आगमनमा चाहिँ
मानिसहरू छोडिन चाहनेछन्, लगिन होइन। त्यसैले एकदम उल्टो छ यो है। त्यो न्याय कसरी हुनेछ? ख्रीष्टको आगमनमा येशूले बयान गर्नुभएको छ कि उहाँको आगमनमा चाहिँ दुईजना मानिसहरू खेतमा हुनेछन्, दुईजना स्त्रीहरू जाँतो पिनिरहेका हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ है। ख्रीष्टको राज्य चाहिँ संसारमा नै स्थापित गर्नुहुनेछ, हावामा होइन। त्यसैले लगिएकाहरू चाहिँ न्यायको लागि, छोडिएकाहरू चाहिँ यही संसारमा राज्यको लागि प्रवेश गर्नको लागि। तर लगिनेहरू चाहिँ कहाँ लगिन्छन् नि? लुका 17:35-36 चाहिँ यही सन्दर्भमा येशूले चाहिँ एउटा लगिनेछ अर्को छोडिनेछ भनेर भन्दै गर्नुहुँदा चेलाहरूले एउटा प्रश्न गरेका थिए, कहाँ प्रभु? है, लुका 17:35-36 कहाँ लगिन्छन् प्रभु? अनि येशूले त्यहाँ जवाफ दिनुभएको थियो, जहाँ शरीर हुन्छ त्यहाँ गिद्धहरू भेला पारिनेछन्। कहाँ लगिन्छन् प्रभु? उनीहरूको शरीर चाहिँ अब गिद्धको निम्ति आहारा बनाउन लगिएको छ, न्यायमा लगिएका छन्। त्यसैले निष्कर्ष के हो भने विश्वास गर्नेहरू है छोडिनेछन् र लगिनेहरू चाहिँ अविश्वासीहरू हुन्। लगिएकाहरू चाहिँ अविश्वासीहरू हुन्, छोडिएकाहरू चाहिँ विश्वास गर्नेहरू हुन् जो राज्यमा प्रवेश गर्नेछन् है। अब यी कुराहरू चाहिँ मण्डलीलाई कसरी लागू गर्न सकिन्छ त? ख्रीष्टको आगमनको पहिलो कुरा, ख्रीष्टको आगमनको बाटो हेर्न छोडेर यो संसारका कुराहरूमा टाँसेर बस्नु मूर्खता। हामी त्यही सिक्छौँ। खानु र पिउनु राम्रो कुरा हो, नराम्रो कुरा होइन। विवाह गर्नु असल कुरा हो, तर परमेश्वरलाई नै बिर्सेर यही संसारको निम्ति जिउन, खानकै निम्ति जिउन, पिउनकै निम्ति जिउन चाहिँ त्यो मूर्खता हो। मण्डली पनि। दोस्रो कुरा, कहिले पनि बितेर नजाने परमेश्वरको वचन हामीलाई दिएको छ भने त्यो बुझ्न समय बिताउनु पर्छ। यो हरेक विश्वासीको मूल उद्देश्य नै हुनुपर्छ है। 24 अध्यायको बाँकीको भाग हामीहरू 42देखि 51 पदहरू। यहाँ चाहिँ ख्रीष्टको दोस्रो आगमनको सन्दर्भमा केही अर्थीहरू उहाँले दिनुभएको छ। मुख्य हामी यसलाई 3 भागमा विभाजन गरौँ। पहिलो चाहिँ 42देखि 44 पद चाहिँ जागा रहो उहाँले भन्दै हुनुहुन्छ। 45देखि 47 चाहिँ हामी विश्वासयोग्य र बुद्धिमान दासलाई देख्छौँ। अनि 48देखि 51 चाहिँ हामी दुष्ट दासलाई देख्छौँ। अब केही परिचयहरू बताउँछन्, यो ध्यान दिएर सुन्नु होला। यो खण्डमा पनि जुन यो दृष्टान्तहरू छ, जागा रहो भनेको छ, यो खण्डमा पनि सन्दर्भ बदलिएको छैन है। अनि यो बुझ्नै पर्छ कि यो खण्डले अझै पनि सङ्कष्ट कालको समयावधि अनि ख्रीष्टको आगमनको दोस्रो आगमनको बारेमा बयान गरिरहेको छ। यहाँ ऱ्याप्चरको कुरा अहिलेसम्म पनि भएको छैन, अनि यो छँदै छैन पनि, यहाँ हुने छैन। 24-25 अध्यायमा नै यहाँ सन्दर्भ बदलिएको छैन। यो 24 अध्यायको चेलाहरूको प्रश्नकै जवाफ उहाँले दिइरहनु भएको छ। अनि त्यही प्रश्नको जवाफमा आधारमा केही अर्थीहरू दिन थाल्नु भएको छ है। सन्दर्भ बदलेको छैन। तर हामीले यो पनि बुझ्नुपर्छ कि यो खण्डको दृष्टान्त र आउन लागेको 25 अध्यायका 2टा दृष्टान्तहरू व्यवहारिक हिसाबमा मण्डली युगको निम्ति पनि लाभदायक छ, निश्चय पनि है। त्यो चाहिँ मण्डलीलाई लागू गर्न सक्ने शिक्षाहरू हो, अर्थ प्रकाशन होइन। यी पदहरूको मूल अर्थ प्रकाशन चाहिँ कसरी गर्नुपर्छ भने ख्रीष्टको दोस्रो आगमन, इजरायल र सङ्कष्टकालसँग सम्बन्धित भएर गर्नुपर्छ, किनभने सन्दर्भ बदलेको छैन। मूल अर्थ प्रकाशन त्यो। तर मण्डलीलाई लागू चाहिँ गर्न सक्छौँ, एप्लिकेसन चाहिँ मण्डलीलाई गर्न सक्छौँ यहाँ है। हामी बुद्धिमान दास हुनुपर्छ, त्यो राम्रो एप्लिकेसन हो है। त्यसैले यो खण्डमा येशूले विश्वासयोग्य र बुद्धिमान दास अनि मूर्ख दासको बारेमा एउटा दृष्टान्त बताउनु भएको छ है। अनि मैले अघि भने जस्तै येशूले कुनै पनि दृष्टान्त बताउनु हुँदा उहाँले एउटा शिक्षा, एउटा मूल शिक्षा सिकाउने उद्देश्य राखेर त्यो दृष्टान्त बताउनुहुन्छ। त्यसरी त्यो दृष्टान्त उहाँले डिजाइन गर्नुहुन्छ। अनि हरेक दृष्टान्तहरू चाहिँ यो दृष्टान्तको पनि एउटा मूल शिक्षा छ, त्यो चाहिँ हो बाटो हेर, बाटो हेर है। अनि यो दृष्टान्तमा के भएको छ भने तपाईँले ध्यान दिएर हेर्नुभयो भने बाटो हेर्ने दास चाहिँ राज्यमा प्रवेश गरेको छ, बाटो नहेर्ने दास कहाँ पुगेको छ? नरकमा पुगेको छ।
है, धारा किटाइमा नरकमा पुगेको छ, दण्डमा परेको छ। त्यसैले यो बुझ्नै पर्छ कि यहाँ राज्यमा प्रवेश गर्ने कि आगोको दण्डमा पुग्ने भन्ने चाहिँ मूल कुरा। मत्ती 25को 10 कन्याहरूको दृष्टान्तमा पनि यही विचार दोहोरेको छ। जो तयार थिए, जागो थिए, उनीहरू राज्यमा प्रवेश गरे होइन, विवाहमा। जो तयार थिएनन् उनीहरू त रुवाबासीमा पुगेको छ, नरकमा। त्यसैले हामी मण्डली पनि ऱ्याप्चर कहिले हुन्छ भनेर जान्दैनौँ है। त्यसैले हामी जागो भई बस्छौँ। तरै पनि भिन्नता के छ भने हामी किन ख्रिस्टको बाटो हेर्छौँ भने मण्डलीले चाहिँ ख्रिस्टको बाटो नहेरेकै कारणले ऊ नरकको दण्डमा त अवश्य पर्दैन नि है। यो दृष्टान्तमा त बाटो नहेरेकोले त्यो दास नरकको दण्डमा पुगेको छ। अब हामी मण्डली उहाँको बाटो हेर्दै जागो रहन्छौँ किनभने हामी दण्डमा पर्छौँ कि भनेर डराएर होइन है। तर किन उहाँको बाटो हेर्छौँ भने हामी सर्वमा पर्न चाहन्न उहाँ आउनुहुँदा। हामी साथ उहाँको सामु उभिन चाहन्छौँ। उहाँको आगमनमा हामीलाई साहस होस्, उहाँको सामु हामीलाई साहस होस् भन्ने हामी चाहन्छौँ। त्यसैले हामी उहाँको बाटो हेर्छौँ। जस्तै पहिलो यूहन्ना 2:28 के लेखेको छ भने, अनि अब हे साना नानीहरू उहाँमा रहिरह र उहाँ देखा पर्नुहुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शर्ममा पर्नु नपरोस्, नरकमा पर्नु नपरोस् भने छैन है। ऱ्याप्चरमा अनि हामी उहाँको बाटो हेर्दा चाहिँ हामीलाई साहस हुन्छ। बाटो हेरेको छैन भने हामी सर्वमा पर्छौँ। तर यहाँ उहाँको बाटो नहेर्ने दुष्ट दास त नरकमा पुगेको छ। त्यसरी यहाँ भिन्नता छ। यहाँ यहुदीहरूको न्यायको कुरा गरिएको है। त्यसैले हामी स्वर्गमा पुग्नु पर्छ भनेर जागो रहँदैनौँ, बरु हामी इनाम पाऊँ भनेर जागो रहन्छौँ। त्यसैले सङ्कटकालको आगमन र ऱ्याप्चरमा निकै ठुलो भिन्नता छ। ऱ्याप्चरमा हामी लगिन चाहन्छौँ भने सङ्कटकालको बेलाका मानिसहरू छोडिन चाहन्छन्। हामी इनामको लागि बाटो हेर्छौँ है, स्वर्ग पुग्नुपर्छ भनेर होइन। तर यहाँ बाटो हेर्ने व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ राज्यमा प्रवेश गरेको छ। त्यसैले यो खण्ड यो 42देखि 51को मूल शिक्षा के हो भने सङ्कष्टकालमा देखिने ठोस चिन्हहरूको कारणले एउटा व्यक्ति जागो रहनुपर्छ र विश्वासयोग्य बुद्धिमान दास चाहिँ उहाँको बाटो हेरिरहनुपर्छ। त्यसै पहिलो कुरा हामी हेरौँ है, यो त परिचय भयो। पहिलो कुरा हामी हेरौँ, जागा रह 42देखि 44 त्यहाँ पढौँ। यसकारण जागा रह, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। त्यसैले जागा रह यो क्रियापद चाहिँ कस्तो खालको शब्द हो भने वर्तमान, सक्रिय र आज्ञारूपी शब्द। यसको अर्थ के हुन्छ भने सङ्कष्टकालको समय अवधिमा बाँचिरहेका चेलाहरूलाई अथवा यहुदीहरूलाई निरन्तर जागा रहन आज्ञा नै दिएको छ। यो आज्ञा है, जब ती चिन्हहरू पुरा हुन थाल्नेछन्। यो वचन पढ्ने है, मत्तीको पुस्तक पढ्ने हरेक चेला जो छ उसले चाहिँ येशू ख्रिस्टको आगमन धेरै नजिक छ भनेर जान्ने छ। तर मलाई लाग्दैन कि यी वचनहरू साँच्चै धेरैद्वारा पढिनेछन् कि भनेर। धेरैले पढ्ने छैन है। तर उहाँले भन्नुभएको छ जागर हो। उहाँले पढेको चाहनुहुन्छ त्यो बेलाको चेलाहरूले पनि। मत्ती 24 अध्याय 25 अध्याय है, हरेक चिन्हहरू एक एक गरी उहाँले बताइदिनु भएको छ। केवल उहाँको आगमनको ठिक समय कुन घडी हुनेछ भनेर चाहिँ बताउनु भएको छैन है। अब हामीले भन्नुहोस् 7 वर्षको अन्तिममा हो, त्यो हामीलाई थाहा छ। तर के त्यस बेलाका सबैलाई थाहा हुन्छ र 7 वर्षको अन्तिममा भनेर? के उनीहरूले यो बुझ्नेछन् र? के उनीहरूले यसरी पढ्नेछन् र है? अनि त्यसरी पनि जब सङ्कष्टकाल सुरु हुनेछ, चिन्हहरू देखिन थाल्नेछ, यहुदीहरू जागो रहनुपर्छ। किनभने हो सङ्कष्टकालको अन्तिममा उहाँ आउनुहुन्छ, तर ठ्याक्कै कुन बेला त्यो बताएको छैन है। महासङ्कष्टकाल उहाँले सिद्ध्याउनु हुनेछ 7 वर्षमा। तर उहाँ तुरुन्तै आउनुहुन्छ कि त्यहाँ अझै उहाँ
केही समय पर्खिनुहुन्छ हामी जान्दैनौँ है। भन्न खोजेको 1-2 दिन ढिलो गर्नु होला। हार्मगेडनको युद्धको लागि मानिसहरू आउँदै गर्दा उहाँ ठ्याक्कै कुन बेला त्यो थाहा छैन, तर उहाँ आउनुहुन्छ, जाग्रह। 43 पदमा चाहिँ एकजना घर धनीको उदाहरण उहाँले दिनुभएको छ है। घरको मालिकलाई चोर आउने समय थाहा भएको जागा रहने थियो, फोर्न दिने थिएन। अनि यो घर धनीले चोर कुन समयमा आउनेछ भन्ने थाहा पाएको भए ऊ जागो रहने थियो। तर 44 पदलाई उहाँले यहाँ ध्यान दिनुहोस्, यस कारण भनेको छ, अथवा यही कारणले गर्दा। के कारणले गर्दा? यही कारणले कि ख्रिस्टको आगमन पनि ठ्याक्कै कुन दिन हुन्छ, कति बजे हुन्छ, कुन समयमा हुन्छ उहाँले बताउनु भएको छैन। उहाँ संसारमा चोर झैँ आउनुहुन्छ, त्यसैले हरेक समय जागो रहनुपर्छ, जागर। अनि हामीले के बिर्सिनु हुँदैन भने यो चाहिँ ऱ्याप्चरको सन्दर्भमा भनेको होइन, तरै पनि हामी मण्डलीलाई पनि जागर हो भनिएको छ। पावलको पत्रहरूमा यो दोहोऱ्याइएको छ। त्यसैले यसको एप्लिकेसन चाहिँ यसलाई मण्डलीलाई लागु चाहिँ हामी गर्न सक्छौँ। हामी जागर रहनुपर्छ, किनभने हामी मण्डलीलाई झन् थाहा छैन उहाँ कुन बेला आउनुहुन्छ है। चिन्ह दिएको इजरायललाई त जागो रह भन्नुभएको छ भने हामी चिन्है नदिएको मण्डली झन् जागो रहनु पर्दैन र है। अब यो दृष्टान्तमा प्रवेश गरौँ। यो विश्वासयोग्य र बुद्धिमान दास 45-47 पद पढ्नेछौँ। तब विश्वासयोग्य र बुद्धिमान दास को हो जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भनी आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्। त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेट्टाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, उनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। त्यसैले विश्वासयोग्य र बुद्धिमान दास। अब यो दृष्टान्तमा चाहिँ सबै यहुदीहरूलाई यी दासहरूसँग तुलना गरेको छ है। सबै यहुदीहरूलाई यी दुई दासहरूसँग तुलना गरेको छ। कुनै पनि मानिस यहुदी हुँदैमा ऊ राज्यको योग्य वा भागीदार हुन्छ भन्ने होइन है। मानिस यहुदी हुँदैमा ऊ राज्यमा पुग्छ नै भन्ने छैन। जसरी चर्च जानेहरूमा पनि त्यहाँ दुई खालका मान्छेहरू हुन्छन्, नामधारी विश्वासी र साँचो विश्वासी। त्यसरी नै यहुदीहरूलाई पनि प्रभुले त्यसरी हेर्नुहुन्छ, जो साँच्चैको यहुदी र जो बाहिरबाटको मात्र यहुदी। एकचोटि रोमी 2 मा पल्टाउँ त। रोमी 2 रोमी 2 को 28 र 29 पद। पावलले यहाँ संसारका सबै मानिसहरू दोषी छन् भनेर सिकाइरहेका छन्। अनि सृष्टि पूजकहरूलाई दोष्याउँछन् उनले। अनि त्यसपछि नैतिक मान्छेहरूलाई पनि दोष्याउँछन् है। अनि त्यसपछि यहुदीहरूलाई पनि दोष्याउँछन्। उनीहरू चाहिँ के अरे हामी यहुदी हौँ भनेर नै गर्व गर्थे। उनीहरू व्यवस्थामाथि भर पर्थे। अनि उनीहरूले पावलले यही भन्दछ 17 पददेखि कि जसरी मूर्ति पूजकहरू दोषी छन्, जसरी नैतिक मान्छे पनि दोषी छ, त्यसरी नै यहुदीहरू पनि दोषी छन्। किनभने व्यभिचार नगर्नु भनेर भन्छौँ, उनीहरू भन्छन् उनलाई हामीसँग 10 आएको छ व्यभिचार गर्नु हुँदैन, तर आफै चाहिँ व्यभिचार गर्थे। मूर्तिलाई घृणा गर्थे तर आफै मन्दिर लुट्थे
पैसालाई मूर्ति बनाइरहेको थियो उनीहरूले। अनि 25 पद हेरौँ, किनकि तिमी व्यवस्था पालन गर्छौ भने खतनाले साँच्चै फाइदा दिन्छ, तर तिमी व्यवस्था भङ्ग गर्ने मानिस हौ भने तिम्रो खतना पनि बिना खतना भएको छ है। यसकारण बिना खतनाले व्यवस्थाको धार्मिकता पालन गर्छ भने के उसको बिना खतना चाहिँ खतना ठहरिने छैन र? भनेको शरीरको खतना त भएको छैन, तर उसले हृदयले परमेश्वरको व्यवस्था पालन गरिरहेछ भने के ऊ खतना भएको जस्तै होइन र है। अनि शारीरिक हिसाबले खतना नहुनेले व्यवस्था पुरा गर्यो भने के त्यसले तिमीलाई अर्थात् लेखीको व्यवस्था र खतना भए तापनि व्यवस्था भङ्ग गर्नेलाई न्याय गर्ने छैन र? त्यसैले खतना हुँदैमा, परमेश्वरले व्यवस्था दिनु हुँदैमा एउटा व्यक्ति स्वतः धर्मी ठहरिँदैन। अनि 28 पदमा पावलले के भन्छन् भने, किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो, तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो र हृदयको खतना नै खतना हो, जो लेखीको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ है। मत्ती 24 फर्क्यौँ। त्यसैले येशूले पनि खास मत्ती 3 अध्यायमा चाहिँ के भन्नुभयो भने, अथवा के अरे बप्तिस्मा दिने यूहन्नाले, कि अब्राहम हाम्रो पिता हुनुहुन्छ भनेर नभन है, तिमीहरू पापमा जिउने विषालु साँपका सन्तानहरू। त्यही कारण हामीले के बुझ्नुपर्छ भने मत्ती 24 फर्क्यौँ कि कुनै पनि मानिस यहुदी हुँदैमा ऊ राज्यको योग्य हुँदैन है। सङ्कटकालको अन्त्यमा पनि त्यहाँ मुक्ति पाएका यहुदी चेलाहरू हुनेछन् र मुक्ति नपाएका यहुदीहरू पनि हुनेछन्। यो खण्डमा चाहिँ साँचो यहुदी र केवल बाहिरबाटको यहुदीको बिचमा भिन्नता देखाइएको छ। कसरी छुट्याउन सकिन्छ? उनीहरूको जीवनबाट है। मुक्ति पाएको यहुदीलाई चाहिँ यहाँ ख्रिस्टले विश्वासयोग्य र बुद्धिमान दाससँग तुलना गर्नुभएको छ, र बाहिरबाटको मात्र यहुदीलाई चाहिँ उहाँले दुष्ट दाससँग तुलना गर्नुभएको छ। अब विश्वासयोग्य र बुद्धिमान दास त्यो हो जसले जब यी सब घटनाहरू र चिन्हहरूलाई देख्छ तब ऊ मसीहको आगमनको बाटो हेर्दै जागो रहन्छ। अनि के गर्छ उसले स्वतः? अनि जब ऊ जागो हुन्छ, जागोपनाले स्वतः एउटा व्यक्तिलाई आफ्नो मालिकले दिनुभएको सेवाको काममा विश्वासयोग्य हुन प्रेरित गर्छ। जो जागो छ, मालिक आउँदै हुनुहुन्छ भने बाटो हेरिरहेको छ, ऊ विश्वासयोग्य हुन्छ सेवामा है। 46 पदमा त्यहाँ बताएको छ कि त्यो दास धन्य हो, किनभने उसको मालिक फर्केर आउनुहुँदा उसलाई त्यस्तै गरिरहेको भेट्टाउनेछन्। यो गरिरहेको भन्नाले चाहिँ ऊ निरन्तर जागो रहेको छ, ऊ निरन्तर सेवा गरिरहेको छ, अर्थात् ऊ परमेश्वरको एउटा विश्वासयोग्य सेवक हो। उसको सेवा नै उसको मुक्तिको प्रमाण हो। उसको अविरल विश्वासयोग्यताको उसलाई इनाम दिइनेछ। अनि त्यो इनाम चाहिँ 47 पदमा छ है। उसलाई चाहिँ सारा सम्पत्तिमाथि उहाँको राज्यमा हाकिम नियुक्त गरिनेछ। त्यसैले यो चाहिँ उहाँ आउनुहुँदा यहाँ उहाँको भनौँ यहुदीहरूको न्यायको कुरा गर्दै हुनुहुन्छ। यहुदी हुँदैमा ऊ त्यहाँ बस्ने छैन, उहाँले न्याय गर्नुहुनेछ। अर्को चाहिँ दुष्टदासलाई हामी देख्छौँ 48 पद, 48 देखि 51 पढौँ। तर त्यस दुष्ट दासले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र आफ्ना सङ्गी दासहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन थाल्छ भने त्यस दासका मालिक त्यो दिन आउनेछन् जुन दिन त्यसले उनको बाटो हेरेकै हुँदैनन् र त्यो घडी जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि उनले त्यसलाई काटी 2 टुक्रा पार्नेछन् र त्यसको भाग कपटीहरूसित ठहराउनेछन्, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। त्यसैले ध्यान दिनुहोस्, यो दोस्रो दासलाई तोकेर दुष्ट दास भन्नुभएको छ उहाँले है। यसले चाहिँ यस्तो यहुदी मानिसलाई जनाउँछ जसले सङ्कष्ट कालमा ती सब चिन्हहरू भइरहेको देख्नेछ। 1,40,000 जना, अनि यो बाहेक पनि 2 जना साक्षीहरू सायद मोसा र एलियाको मुखबाट राज्यको प्रचार सुन्नेछ। तरै पनि राजाको आगमनको निम्ति आफ्नो हृदयलाई तयार गराउने छैन है। उसले आफ्नो दुष्टतालाई चाहिँ यो ठिक छ, आफ्नो दुष्टतामा जिएको जीवन ठिक छ भनेर न्यायोचित ठहराउन
उसले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भन्ने बहाना बनाउँछ उसले। तर ध्यान दिएर हेर्ने हो भने वास्तवमा उसको हृदय यो संसारलाई प्रेम गर्ने हृदय हो है। अनि उसले चाहिँ मालिक ढिलो गरी आउनु भएको होस् भनेर सोच्छ। आफ्नो हृदयको अवस्थालाई उसले आफ्नो जीवनमा प्रकट गर्छ। कसरी? उसले चाहिँ के गरिरहेछ भने 49 पद अनुसार चाहिँ उसले आफ्नो सङ्गी दासहरूलाई पिट्न थालेको छ एकातिर, अर्कोतिर चाहिँ मतवालाहरूसँग खान र पिउन थालेको छ। अर्थात् दुष्ट यहुदी त्यो जसले प्रभुका चुनिएकाहरूलाई चाहिँ दुर्व्यवहार गर्छ, तर ऊ चाहिँ मतवालाहरू अविश्वासीहरूसँग घनिष्ठ हुन्छ। उसले आफ्नो जीवन दुष्टतामा बिताउँछ। उसले यो संसारमा आफूसँग प्रशस्त समय छ भनेर आफूलाई धोका दिन्छ है। अनि के हुन्छ? जब उसले सोच्दै नसोचेको घडीमा राजा आउनुहुनेछ, तब उसलाई उहाँले दण्ड दिनुहुनेछ। के दण्ड दिनुहुन्छ उहाँले? 51 पद, उसलाई काटेर 2 टुक्रा पारिनेछ। अनि कपटीहरूसँग उनलाई भाग दिइनेछ। कपटीहरू भन्नाले पक्कै पनि यहाँ शास्त्री र फरिसीहरूको कुरा गर्दैनुहुन्छ। त्यो भाग भने कस्तो? त्यो भाग चाहिँ रुवाबासी र दारा किटाउने ठाउँ भनेको चाहिँ त्यो नरक हो, सिधा एकदम स्पष्ट साथ भन्नुपर्दा। किनभने मत्ती 13:42 र 50 पदमा यो रुवाबासी र दारा किटालाई नरकको आगोसँग जोड्नु भएको छ। त्यसैले यहाँ यो दृष्टान्त फरक छ। यहाँ चाहिँ उहाँको बाटो हेर्ने दासलाई चाहिँ त्यहाँ उहाँको सम्पत्तिमाथि हाकिम नियुक्त गरिएको छ। बाटो नहेर्ने दासलाई चाहिँ नरकमा फ्याँकिएको छ। यो ख्रिस्टको र्याप्चर र आगमनको कुरा गरिएको होइन, मण्डलीको कुरा गरिएको होइन है। मण्डलीले उहाँको बाटो हेरिरहेको छ, तर त्यहाँ मण्डलीमा पनि उहाँको बाटो नहेरी जिउनेहरू हुन सक्छन्, चिसो हृदय भएकाहरू, मनतातो भएकाहरू। तर उनीहरूलाई ख्रिस्ट आउनुहुँदा नरकमा फ्याँक्नुहुने छैन, बरु उनीहरू शर्ममा पर्नेछन्। उनीहरू आगोले उम्के झैँ गरी बाँच्नेछन्, मुक्ति गुमाउने छैन। अब संसारले त उहाँको बाटो हेरेकै छैन, अनि यहाँ संसारको कुरा गरेको होइन यो। तर यो चाहिँ उहाँका चुनिएकाहरू यहुदीहरू है, जसले सब चिन्हहरू भएको देखेर पनि तयार भएनन्। अनि उनीहरूको जीवन चाहिँ मतवालाहरूसँगको जीवन भयो। आफ्नै यहुदी दाजुभाइहरूलाई घृणा गर्यो है, अनि प्रभुको कुराहरू मतलब गरेन। त्यस्तो व्यक्तिहरूलाई उहाँले न्याय गर्नुहुनेछ। त्यसैले हामी के सिक्छौँ भने कुनै पनि प्रबन्धमा जिएको मान्छे किन नहोस्, मण्डली युगमा, व्यवस्थाको युगमा, विवेकको प्रबन्धमा, मानव शासनको प्रबन्धमा, प्रतिज्ञाको प्रबन्धमा, 1000 वर्ष राज्यमा पनि, कुनै पनि युगमा जिएको मानिसले म परमेश्वरप्रति जवाफदेही छैन भन्ने ठुलो भुलमा पर्नु हुँदैन। अब यो कुराहरू चाहिँ मण्डलीलाई कसरी लागू गर्न सकिन्छ त? पहिलो कुरा, भविष्यवाणी येशू ख्रिस्टको अक्षरशः आगमनमा केन्द्रित छ। भनेको उहाँ आउँदैछु भन्नुहुन्छ नि, उहाँ साँच्चै आउँदै हुनुहुन्छ। हामीले भन्न सक्छौँ हाम्रो प्रभु आउँदै हुनुहुन्छ। दोस्रो चाहिँ मण्डलीलाई कसरी लागू गर्न सक्छौँ भने हामी पनि जागो रहनुपर्छ, किनभने ख्रिस्ट हाम्रो निम्ति पनि चोर झैँ आउनुहुनेछ। यदि चिन्हहरू पाएका ती यहुदीहरू त जागो रहँदैनन् भने कति यहुदीहरू चिन्ह नै नदिएका विश्वासीहरू झन् कति बढी निदाउन परिचित हुन्छन् होला त। अर्को कुरा हामीले के सिक्न सक्छौँ भने हामीले हाम्रो समयहरू बुद्धिमानी साथ प्रयोग गर्नुपर्छ है, त्यस्तै गरिरहेको भेट्टाउनेछन्। अर्को हामी सिक्न सक्छौँ हामी विश्वासयोग्य र बुद्धिमान दास जस्तै प्रभुको सेवामा सक्रिय भइरहनुपर्छ। म नरक जान्छु कि भन्ने डरमा होइन, तर म इनाम गुमाउन चाहदिनँ भन्ने डरमा। त्योभन्दा ठुलो म उहाँलाई दुखित तुल्याउन चाहदिनँ भन्ने उहाँको भयमा यो गर्नुपर्छ। ख्रिस्ट आउनु त हामी त्यस्तै गरिरहेको भेट्टाइन सकौँ, तर हामी कहिले पनि 51 पदमा भने जस्तै नरकको दण्डमा पर्नुपर्ने छैन। रोमी 8ले त्यही भनेको छ है।
अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। त्यसैले यहाँ धेरै महत्त्वपूर्ण शिक्षाहरू छन् यहुदीहरूलाई। अनि विशेष गरी उहाँ यहुदीहरूसँग कुरा गर्दै हुनुहुन्छ, यहुदी चेलाहरूको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, जागर हो, बाटो हेर। तर जसले बाटो हेर्दैन ऊ चाहिँ दुष्ट जीवन जिउन थाल्छ, जिरहेको हुन्छ अनि उसको न्याय गरिनेछ। तर जसले उहाँको बाटो हेर्छ ऊ चाहिँ विश्वासयोग्य भएर उहाँको सेवा गरिरहेको हुन्छ। त्यसैले यो दृष्टान्त अब प्रभुको इच्छामा अर्को हप्ता हामी मत्ती 25 भ्याउन खोज्नेछौँ। अनि हामी अहिलेलाई चाहिँ यो यहीँ राखौँ, प्रार्थना गरौँ पहिला, अनि यो क्लास अन्त्य गर्नेछौँ। त्यसपछि के प्रश्नहरू छ भने हामी हेर्नेछौँ।